नमस्कार म राकेश बोल्दैछु र यहाँहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा सर्वप्रथम सधैँ आज पनि म हजुरहरुलाई एकदमै थ्याङ्क यू भेरी मच भन्न चाहन्छु किनभने यहाँहरुले मेरो भिडियोलाई हेरिदिनु भयो सब्स्क्राइब गरिदिनु मेरो च्यानललाई र लाइक र शेयर पनि गर्न छोड्नु भएन र सधैँ आज पनि म एउटा नयाँ टपिक लिएर आएको छु आजको टपिक एकदम एक्साइटिङ छ र त्यो टपिकमा आज हामी कुरा गर्ने छौ र आजको टपिक के छ भने हैन मैले मेरो आफ्नो भिडियोजहरुमा धेरै कमेन्ट्सहरु देखे धेरै क्वेशनहरु पनि देखे र कति ठाउँबाट अब कति कन्ट्रीबाट भन्नु न मलाई क्वेशनहरु के आयो भन्दाखेरि चाहिँ सर तपाईको भिडियोहरु त मैले हेरे मैले बिजनेस पनि जोइन गरे हैन तर मैले बिजनेस जोइन गरिसकेपछि मैले मान्छे बनाउन सकिन भने के हुन्छ हैन मैले मान्छेसँग त यो अपर्चुनिटी शेयर त गर्छु कुरा त गर्छु अब मैले कन्भिन्स गर्न सकिन भने मैले मान्छे नै हाल्न सकिन भने म अगाडि बढ्छु या बढ्दिन मेरो ग्रोथ रोकिन्छ या रोकिदिन के हुन्छ सर एकपल्ट अब कुरा क्लियर गरिदिनु न भनेर धेरै क्वेशनहरु आयो र मैले के सोचे भने व्हाई नॉट हैन किनभने अब म यहाँ छु किनभने म हजुरहरुको लागि छु म मेरो टिमको लागि छु हैन र म मेरो सानो प्रयास चाहिँ के छ भन्दाखेरि चाहिँ यदि मैले मेरो कारणले भन्नुम न कसैको लाइफमा कुनै पनि किसिमको भ्यालु एड गर्न सके अथवा कसैले पनि यो भिडियो हेरेर इन्स्पायर हुन्छ र कुराहरु सिकेर अगाडि बढ्छ भने हैन म एकदमै खुसी हुन्छु किनभने एउटा भनि चाहिँ एउटा लाइफमा एउटा भनाइ के छ भन्दाखेरि चाहिँ हैन हामीले कति पैसा कमाउँछौं त्यो भन्दा पनि इम्पोर्टेन्ट हाम्रो कारणले गर्दाखेरि लाइफमा कति धेरै जना मान्छेको घरमा चुरो जल्छ अथवा कति जना मान्छेहरु चाहिँ खुसी हुन्छन् तपाईको प्रेजेन्सले गर्दाखेरि त्यो कुरा एकदम इम्पोर्टेन्ट छ र म त्यो सिद्धान्त लिएर अगाडि बढिरहेको छु र आशा राख्दछु कि यो भिडियो हेरेर सायद कुनै न कुनै किसिमको एउटा एजुकेशन लिएर तपाईले आफूले आफूलाई एन्करेज गरेर अगाडि बढ्नु हुन्छ होला सो लेट्स ट्याकल दैट क्वेशन लेट्स स्म्याश इट डाउन है त अब कुरा के हुन्छ भने हेर्नु क्राउड 1 एउटा नेटवर्क मार्केटिङ कम्पनी हो ओके यानेरी के हुन्छ नेटवर्क हुन्छ नेटवर्क अफ पीपल हैन अब यहाँ कुरा के छ भन्दाखेरि सर मैले मान्छे नै बनाउन सकिन भने के हुन्छ ओके सर्वप्रथम यो जुन सेन्टेन्स छ पहिले अब अलिकति यसलाई करेक्ट गरौँ सुन्नु है त के भन्दै हुनुहुन्छ तपाईँले सर मैले मान्छे नै बनाउन सकिन भने के हुन्छ मान्छे अलरेडी बनेको हुन्छ मान्छे कसरी मान्छे बनाउने फेरि फेरि मान्छेले क्रिएट गर्ने हैन त्यो पहिला सुरु यहाँनेरि त्यो सेन्टेन्सलाई पहिला हामीले करेक्ट गरौँ यहाँनिर हैन मान्छे हामीले बनाउनु पर्दैन मान्छे अलरेडी बनेर रेडिमेड हुन्छ मान्छे हैन अलरेडी मान्छे छ है अब यसको राइट सेन्टेन्स के हो भने सर मैले यदि क्राउड 1 मा हैन मेम्बर्सहरु रिक्रुट गर्न सकिन भने के हुन्छ दिस इज द राइट क्वेशन बुझ्नु भने पहिला यहाँ यो कुरालाई हामीले सुधारौँ हैन ओके अब आयो कुरा रिक्रुटमेन्टको सर्वप्रथम तपाईले बिजनेस बुझ्नु भएको छ बिजनेस कन्सेप्ट थाहा छ कि छैन ओके बुझ्नु भएको छ र कति बुझ्नु भएको छ बिजनेस हैन तपाईलाई थाहा छ बिजनेसमा कति किसिमको पेमेन्ट्सहरु छ तपाईलाई थाहा छ यहाँनेरी एउटा इन्कम छ जसलाई हामी भन्छौ स्ट्रीमलाइन हैन जुन तपाईलाई भनौं न अब एभ्री वीक तपाईले सर्टन सिवन रिवार्ड्स पाउनु हुन्छ तपाईले आज बिजनेस जोइन गर्नुभयो हैन तर तपाईलाई हरेक हप्ता यु गेट सर्टन सिवन रिवार्ड्स पॉइंट कति आउँछ म भन्दिन यो तपाईको होमवर्क हो आफैले गरेर पत्ता लाउनुहोस् हैन किनभने तपाईले यो कुरा बुझ्नु एकदम इम्पोर्टेन्ट छ तपाईले बिजनेस सुरु गर्नु भन्दा अगाडि जस्तै तपाईलाई यो लिंक पठाइराखेको छ कुरा गर्नुस् र भन्नुहोस् राकेश सरले भन्नु भएको थियो कति सिवन रिवार्ड आउँछ हामीलाई हरेक वीक यदि हामीले जोइन मात्र गरियौ भने पनि भन्न सोध्नुहोस् र उहाँले भन्नुहुन्छ यदि उहाँलाई पनि थाहा छैन भने सोच्नुहोस् तपाईले कोसँग टिममा जोइन गर्दै हुनुहुन्छ कस्तो टिम जोइन गर्दै हुनुहुन्छ त्यो कुरा पनि बुझ्नु एकदमै इम्पोर्टेन्ट छ ओके अब यहाँ के हुन्छ भने जुन एउटा सर्टन सिवन रिवार्ड छ हैन त्यसको तपाईलाई आउँछ डिविडेन्ड एभ्री क्वार्टर अब डिविडेन्ड कति आउँछ यति आउँछ उति आउँछ थाहा हुँदैन वी डोन्ट नो तर सर्टन डिविडेन्ड तपाईलाई आउँछ त्यो डिविडेन्ड भनेको तपाईको हरेक क्वार्टर अब कम्पनीको भनौँ न अब स्ट्रक्चर अनुसार कम्पनीले चाहिँ हामीलाई पे गर्छ जति पनि हुनसक्छ भने पछाडि तपाईँले बिजनेस जोइन गरिसकिसके पछाडि पनि तपाईँलाई सर्टन सिवन रिवार्ड आउँछ त्यो भनेको पनि एक्चुअली यसको पनि
जब कम्पनी आउँछ स्टक एक्सचेन्ज जब आउँछ पब्लिक हुन्छ कम्पनी तब तपाईले आफ्नो अब सिवन रिवार्ड हैन पछि गएर अब सेल गर्न सक्ने एउटा सम्भावना भन्ने एउटा त्यो अप्सन अपर्चुनिटी त्यो आउँछ हैन त्यो आउनेमा छ त्यो आउने कुरामा छ त्यो कुरा भइरहेको छ लेट्स वेट किनभने कम्पनी अझै पनि प्री लन्चमा छ राम्रोसँगले लन्च भइसकेको छैन हैन जब कम्पनी प्रपरली लन्च हुन्छ त्यो बेलामा धेरै अप्सनहरु आउँछ ओके भन्नुसी त्यो सिवन रिवार्ड भनेको के हो त्यो पनि एउटा एक्चुअली भन्नु पर्दाखेरि पैसा नै हो तर कति हो यति उति हो त्यो अहिले भन्न सकिदैन भन्नुसी तपाईले बिजनेस जोइन मात्र गर्नु भएर भोलिको दिनमा गएर केही पनि गर्नु भएन भने पनि तपाईले सर्टेन बेनिफिट्स चाहिँ पाउनु हुँदो रहेछ तर त्यति मात्र हैन यहाँ धेरै बेनिफिट्सहरु छ जसको बारेमा म थोरै कुरा गर्ने छु ओके अब कुरा के छ भन्दाखेरि हेर्नु जब तपाईले रिक्रुट गर्छु भनेर अगाडि बढ्नु हुन्छ हैन मेबी तपाईको जुन एउटा अप्रोच छ मान्छेहरूसँग कुरा गर्ने मेबी त्यो अप्रोच सायद नपुगेको हुन सक्छ हैन जुन लेभलको एउटा एजुकेशन तपाईले आफूलाई तपाईले दिनुपर्ने हुन्छ मेबी त्यो एजुकेशन नपुगेको हुन सक्छ एक्सपीरियन्सको कुरा हराउँछ यानेरी हैन हिजोसम्म सँगै खेलेको साथी ले तपाईको कुरा आज के नै सुन्छ ओभरनाइट तपाई एउटा सक्सेसफुल बिजनेस एन्टरप्रेन्योर हुनुभयो त छैन तपाईको साथीले तपाईको फ्यामिलीले तपाईलाई चिन्ने भनेको त्यही मान्छे एउटा साथी एउटा फ्यामिली मेम्बरको रूपमा चिनिन्छ तर एउटा बिजनेस म्यानको रूपमा त चिन्दैन नि त ओभरनाइटमै त्यो भएर बुझ्नु पर्ने कुरा के छ भन्दाखेरि चाहिँ राइट अप्रोच पनि हुनु एकदमै आवश्यक छ र अरु कुरा जब तपाई कुरा गर्नुहुन्छ कसैलाई पनि यो अपर्चुनिटी शेयर गर्नुहुन्छ आर यू श्योर तपाईले यो अपर्चुनिटी शेयर मात्र गर्नु भएको छ या तपाईले कन्भिन्स गर्न खोज्दै हुनुहुन्छ हैन तपाईले अब यो भनौं न जबरजस्ती यो कसैलाई यो बिजनेसको बारेमा हुन्छ नि हैन जबरजस्ती यो गर्नुपर्छ भन्ने किसिमले तपाईले अप्रोच गर्दै हुनुहुन्छ या भ्यालु दिनु भएको छ त्यो कुरा पनि जान्नु एकदम इम्पोर्टेन्ट छ यदि तपाईले भ्यालु दिनु भएको छैन भने तपाईहरुको तपाईको कुरा उहाँहरुले किन सुन्नुहुन्छ हो यहाँ धेरै भ्यालु छ त्यो भ्यालु पनि हामीले दिनु एकदमै इम्पोर्टेन्ट छ तपाईहरुको कुरा थाहा छ एभ्री सन्डे स्वीडनको 2 बजे 2 पीएम मा हाम्रो पिटर जेकब्सन भनेको हाम्रो कम्पनीको नेटवर्क डाइरेक्टर हो उहाँको बारेमा कुरा गर्नु पर्दाखेरि पिटर जेकब्सन भनेको हि इज अ मोटिभेशनल स्पीकर लिडरशिप एन्ड बिजनेस कोच र उहाँले फ्रम लास्ट 2 डेकेड देखि कति धेरै बिजनेस एन्टरप्रेनरहरुलाई ट्रेनिङ दिएर सिकाएर कम्पनीको सीईओ डाइरेक्टरहरुलाई सिकाएर हैन उहाँहरु यति सक्सेसफुल हुनुभएको छ बिकज अफ पिटर जेकब्सन ट्रेनिङ तपाईले त्यो ट्रेनिङ पनि लिन पाउनुहुन्छ तपाई जब क्राउड 1 मा आफूले आफूलाई आबद्ध गर्नुहुन्छ जब जोइन गर्नुहुन्छ तपाईसँग त्यो पनि एउटा अपर्चुनिटी हुन्छ जुन चाहिँ हामी सन्डे स्कूल भन्ने गर्छौ एभ्री सन्डे 2 बजे हुने गर्छ अब भन्नुस् त्यो एजुकेशन कहाँ पाइन्छ त हैन हामीले जब 99 युरो मा हामीले एकपल्ट जुन हामीले पे गर्छौ जुन एउटा हामीले मेम्बरशिप लिन्छौ जुन एउटा एजुकेशन प्याक लिन्छौ हरेक हप्ता तपाईले त्यो ट्रेनिङ लिन पाउनुहुन्छ र त्यहाँनेरि क्राउड 1 रिलेटेड बिजनेसको कुरा मात्र नगरेर त्यहाँनेरि धेरै कुराहरु सिकाइन्छ फर एक्जामपल रियल इस्टेटको कुराहरु हुन्छ आफ्नो एटिट्युड एट्रिब्युट्स बिजनेस कन्सेप्ट देखि लिएर धेरै टपिकहरुमा त्यहाँनेरि कुराहरु सिकाइन्छ कस्तो पर्सनल डेभलपमेन्ट देखि लिएर हरेक कुराहरु हुन्छ राइट जुन कुरा हामीले हजारौं डलर तिरेर हामीले क्लासेसहरु लिनुपर्ने हुन्छ तपाईले त्यो पनि एउटा अपर्चुनिटी पाउनुहुन्छ ल भन्नुहोस् त तपाईले 99 युरो पे गरेर के चाहिँ लुज गर्नुभयो एउटा ट्रेनिङ पाउनुभयो एउटा सपोर्ट पाउनुभयो एउटा सिवन रिवार्ड पाउनुभयो यदि तपाईले कसैलाई पनि रिक्रुट नगरे पनि तर गाइस रिक्रुट जब गर्नु तपाई सिक्नु हुन्छ नि जब वान्स यु गेट ट्रेन्ड फ्रॉम हाइली प्रोफेशनल पीपल हैन तपाईको बिजनेस झन अगाडि बढ्छ त्यसको लागि हामी एभ्री डे हाम्रो जूम कल छ हाम्रो लोकल जूम कल हुन्छ हाम्रो ग्लोबल जूम कल हुन्छ हामी एम्बेसडरसँग डाइरेक्ट काम गरिरहेको छौ हाम्रो लोकल जूम कलमा हामी इवन नेपाली भाषामा पनि गरिन्छ इंग्लिशमा हुन्छ ग्लोबल जूम कल कति धेरै ट्रेनिङहरु छ आउनुहोस् न ट्रेनिङमा एकपल्ट बुझ्नुहोस् बिजनेस के रहेछ कन्सेप्ट मजाले बुझ्नुहोस् हतार नगर्नुहोस् नगर्दा पनि त भकै रहेछ नि त हैन र लाइफमा एउटा अपर्चुनिटी हो हैन अनि त्यसपछि आएर सोच्नु होला कुनै पनि यन्दर जबरजस्ती छैन मन परे गर्नुहोस् मन नपरे नगर्नुहोस् त्यो कसैको पनि तपाईलाई यानेरि भन्छ कसैले कर गर्ने कन्भिन्स गर्ने यो हुँदै पनि हुँदै यो हुँदा पनि हुँदैन ओके र लास्टमा म के पनि भन्न चाहन्छु भने यो बिजनेस एउटा
अपर्चुनिटी हो सबैको लागि नहुन सक्छ गर्ने मान्छेहरू सक्सेसफुल मान्छेहरू पनि धेरै छन् धेरै भइसकेका छन् र चुप लागेर बस्ने केही पनि नगर्ने पनि धेरै नै छन् हैन तर तपाईले आफूले आफूलाई कुन चाहिँ क्याटेगोरीमा राख्नुहुन्छ सिकेर अगाडि बढेर यसलाई भन्नु न अब यसपल्ट एउटा सक्सेस हासिल गर्न चाहनुहुन्छ कि अब मैले त गर्न सकिनँ मेरो त हुँदैन भनेर जहाँ तपाईँ जसरी सुरु गर्नुभयो जुन लेभलमा हुनुहुन्छ तपाईँ ती बस्न चाहनुहुन्छ यो डिसिजन म तपाईँलाई छोडिदिन्छु तपाईँले आफै डिसाइड गर्नुहोस् के गर्न चाहनुहुन्छ र लास्ट बट नट द लिस्ट तपाईँको टिमले पनि डिसाइड गर्छ होइन तपाईँ कुन टिममा हुनुहुन्छ तपाईँलाई कसले ट्रेन गरेर आएको छ होइन तपाईँलाई ट्रेन गराउने मान्छेहरू अथवा टिम मेम्बरहरू को को छन् कुन पोजिसनमा पुगेका छन् र कुन किसिमको एउटा भनौँ न एउटा नलेज अथवा कुनै पनि किसिमको एउटा कम्युनिकेसन सेयर हुन्छ ग्रुपमा अथवा हाम्रो होल टिममा त्यो कुरा पनि बुझ्नु एकदम इम्पोर्टेन्ट छ गलत टिममा पर्यो अथवा मान्छेलाई कन्भिन्स गराउन मात्रै खोजेका छन् भने अनफोर्चुनेटली ग्रोथको हिसाबले गाह्रो हुनसक्छ तर राइट टिममा पर्नु भएर सबै भिजनरी छन् केही गर्छु भनेर अगाडि बढेका छन् भने अफकोर्स सक्सेसफुल भइन्छ किन भइदिएन आज नहोला अरे भोलि नहोला अरे कमन पर्सि त अवश्य भइन्छ होइन किनभने सधैँभरि टाइम पनि एकैनासको हुँदैन र आज म यो भिडियोबाट हजुरहरूबाट बिदा लिन चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो र सबैजनालाई मेरो तर्फबाट एकदमै धेरै धेरै अल द बेस्ट बेस्ट विसेस जे गर्नुहुन्छ कसरी गर्नुहोस् क्राउड वन एउटा अपर्च्युनिटी हो लेट्स वर्क टुगेदर एज अ टिम एन्ड लेट्स build this business together with that impossible is nothing so namaskar sabhi jana lai thank you very much